जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिलाई कडाइका साथ नियन्त्रण गर्नुपर्ने पर्यटन मन्त्री श्रेष्ठको भनाई। हवाई उद्धार सेवालाई व्यवस्थित बनाउँदै लैजानुपर्ने धारणा। आगामी निर्वाचन निष्पक्ष र भरपर्दो बनाउने ग्यारेन्टी लिन सरकारलाई कांग्रेस नेता सिंहको आग्रह। आर्थिक रूपान्तरणका लागि जनताको जीवन आरामदायी बनाउन सुझाव। एमालेलाई चौतर्फी घेराबन्दीमा पार्न खोज्ने षड्यन्त्रलाई असफल बनाएर छाड्ने ओलीको दावी। देश र लोकतन्त्रको पक्षमा जनमत सृजना गर्ने गरी निर्वाचनमा जुट्न कार्यकर्तालाई निर्देशन। नयाँ दिल्लीमा आचार संहिता विपरीत बनेका 2वटा 40 तले टावर भत्काउने तयारी। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ भवनमा जडान। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरियतामा नेपाल यथावत। नयाँ वरियतामा नेपाल 176औं स्थानमा। अब समाचार विस्तारमा। प्रजातान्त्रिक विचार समाजले लोकतान्त्रिक योद्धा सम्मान राजनीतिज्ञ कमल चित्रकार र वरिष्ठ पत्रकार होमनाथ दाहाललाई प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलन र सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप उक्त सम्मान प्रदान गर्नु भएको हो। कार्यक्रममा कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले आफू कमल चित्रकारको प्रेरणाबाट राजनीतिमा आकर्षित भएको बताउनुभयो। उहाँले राजनीतिमा लागेकै कारण चित्रकार जेल बस्नु परेको स्मरण गर्नुभयो। देउवाले कांग्रेसका विचारलाई जनतासम्म पुर्याउने काममा निडर भएर लाग्ने पत्रकार होमनाथ दाहाल भएको जिकिर गर्नुभयो। मलाई कांग्रेसप्रति आकर्षण गराउने कमल चित्रकार नै हो। हेर्नुहोस्, म त विद्यार्थी थिएँ, साइन्सको विद्यार्थी थिएँ कलेजमा। र सरी हडताल, सामान्य हडतालमा चाहिँ नि पुलिसले लाँदै लग्यो, बनाएर लगेर गयो सबै ठाउँमा लगेर। कमल चित्रकार उसलाई चाहिँ नि उसमा चाहिँ नि उसको युनियनको अध्यक्ष हुनुहुँदो रहेछ। त्रिभुवन युनिभर्सिटीको युनियनको अध्यक्ष। त्यसमा त्रिभुवन युनिभर्सिटीमा चाहिँ युनियन दिएको, अन्त काहीँ युनियन पनि थिएन। त्यस्तो बेलामा पहिलोपल्ट उहाँलाई मैले भेटेको चाहिँ नि यो पुलिस चौकी थानै भन्नु पऱ्यो। उसमा चाहिँ यो अहिले त्यो घरहरू भत्काएर नयाँ बनाइसकेको ठुलो अहिले पहिले साइड यो चाहिँ यो पछाडि अहिले पनि जहाँ छ त्यो पुलिस हो, काठमाडौँ पुलिस थाना भन्छ अहिले, के भन्छ के त्यो, त्यहाँ चाहिँ नि हामीलाई राखेको थियो। त्यस बेला चाहिँ नि उहाँलाई मैले पहिलोपल्ट भेटेको त्यही हो। र उहाँले अत्यन्तै जहिले पनि मलाई चाहिँ हामी बोलाउने गर्ने, चिया खुवाउने गर्ने, उहाँको घरबाट खाना आउँछ त्यो पनि हामीलाई खुवाउने। त्यस कारण चाहिँ उहाँले चाहिँ एकदमै चाहिँ हामी त बाहिर आएका थाहा पनि छैन। बाबा अत्यन्तै मलाई पुरा पनि पऱ्यो, केयरिङ पर्सनालिटी हुनुहुन्थ्यो। आफूभन्दा उमेर सानो भएकालाई अत्यन्तै चाहिँ माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ। त्यस पछाडि हामी छुट्यौँ। 1-1.5 महिनापछि छुटेपछि पनि कमल चित्रकारजीले चाहिँ हामीलाई चिया के अरे यो के होला उहाँले चाहिँ यो के अरे यो पिकनिक भनेर पनि पिकनिक गराउनुहुन्थ्यो। उहाँले पिकनिक गराएर आफ्ना काङ्ग्रेस समर्थक साथीहरूलाई बोलाएर चाहिँ विद्यार्थीलाई सबैलाई बोलाएर चाहिँ पिकनिक गराउनुहुन्थ्यो। पिकनिक पनि पुलिसले दुईपल्ट हत्या पनि गर्यो। पिकनिक पनि हुँदैन हाम्रो। यहाँ बिचबिचमा उहाँले के गरिरहनु भयो। यहाँ कुरा आएको छ सूर्यप्रसादजीको विषयमा मैले भनेको छु। सूर्यप्रसादजी जस्तो बिबी कोइराला, गणेशमान सिंह, बिबी कोइराला, सुभाष सुसेन, गणेशमान जी र सूर्यप्रसाद चार
नेता हो भनेर हामीले भन्ने सुनेका हौँ। म चाहिँ नि सुलभका गइरहन्थेँ, भेटिरहन्थेँ। वास्तव मैले कहिलेकाहीँ मैले भनिसकेँ भने हामीलाई के अरे यो कहिलेकाहीँ आर्थिक पनि गर्नुहुन्थ्यो उहाँले मलाई हामीलाई गर्नु त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँको सम्बन्धमा फोटो सहित त्यहाँ वास्तवमा पार्टी उसमा मलाई राख्ने मन छ भयो। तर पार्टीमा चाहिँ यो कति साथीहरू चाहिँ पछिमा छैन त्यो गर्नु कुरा छैन। अब अहिले नै चाहिँ मैले चाहिँ अब त्यो चुनावभन्दा अगाडि उहाँलाई विवाह नपार्नु चाहन्न मैले। चुनावपछि चाहिँ नि अब यो अहिले चुनाव छ, जो चुनावपछि चाहिँ नि वास्तवमा पार्टी सेवा त मेरो अझै बाँकी छ 5 वर्ष। त्यस कारण चुनाव सकेपछि के हुन्छ भने विवाद कम हुन्छ। त्यसपछि चाहिँ अब फोटो राख्ने कुरा छ, त्यो अहिले राख्यो भने फेरि भोट बसेर विरोध गरिदिन्छ। त्यही कुरा हाम्रो पार्टी। कार्यक्रममा समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले लोकतन्त्रको संरक्षण, सम्वर्धन र विकासका लागि समाज क्रियाशील रहेको धारणा राख्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा हिमालयन उद्धार संघ नेपालको 48औं साधारण सभामा बोल्दै मन्त्री श्रेष्ठले पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिले समग्र नेपालकै पर्यटन क्षेत्रमा असर पर्ने भन्दै यसलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी दिनमा हवाई उद्धार सेवालाई व्यवस्थित बनाउँदै लैजानुपर्ने धारणा पनि राख्नुभयो। उहाँले मुलुकको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले अघि सारेको कार्ययोजनालाई पूरा गरेरै छाड्ने बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाललाई संसारकै उत्कृष्ट पर्यटन गन्तव्य बनाउनका लागि पनि सबैको योगदान आवश्यक रहेको धारणा राख्नुभयो। यो उद्धारको नाममा हुने कतिपय विकृतिहरूलाई हामीले चाहिँ नि कडाईका साथ यसलाई चाहिँ नि नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। हामीले नेपालको पर्यटन क्षेत्रको विकासका कुरा गरिरहँदाखेरि यस्तो कतिपय चाहिँ नि यो गलत समाचारहरू र गलत खालका चाहिँ नि जुन विकृतिहरूका चाहिँ नि कुराहरू बजारमा आउँदाखेरि त्यसले सिङ्गो नेपालको एउटा पर्यटन क्षेत्रलाई नि आँचाउने कामहरू हुन्छ। यसलाई सरकारको तर्फबाट कडाईका साथ नियन्त्रण गर्ने काममा विभाग चाहिँ नि पछाडि पर्नु हुँदैन र यस्ता कुराहरूलाई हामीले चाहिँ नि नियन्त्रण गर्नुपर्छ। र यो जुन खालको यो चाहिँ नि रेस्क्युको काममा यो हिमालयन उद्धार सङ्घ नेपालले जुन एउटा सेवा प्रदान गर्दै आइरहेको छ, यो धेरै महत्त्वपूर्ण कुरा हो र यसलाई अझ व्यवस्थित गर्नुपर्छ र अझ चाहिँ नि यसलाई प्रभावकारी बनाउनुपर्छ र यो खालको कामहरूलाई निरन्तरता चाहिँ नि दिनुपर्छ र हाम्रो पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरूको यो कामको लागि आवश्यक साथ र सहयोग रहने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो नेपाल सरकारको तर्फबाट हामीले पर्यटन मन्त्रालयले यो नेपालको पर्यटन क्षेत्र जुन चाहिँ नि कोभिडको कारणले प्रभावित भएको छ र अहिले पर्यटकको सङ्ख्याहरू निकै मात्रामा घटेको स्थिति हामीले चाहिँ नि पाएका छौँ र अहिले केही सङ्ख्याहरू वृद्धि हुने क्रम चाहिँ नि छ। अब यो संसारभरि नै एउटा महामारीले सबै क्षेत्रलाई प्रभावित बनाएको छ र हाम्रो पर्यटन क्षेत्रलाई अझ धेरै प्रभाव पार्ने काम भएको छ र यो क्षेत्रको कामलाई पुनरुत्थान गर्नको लागि भनेर हामीले 73 बुँदे एउटा चाहिँ नि रिभाइभल प्रोग्राम जुन योजनाहरू अगाडि सारेका छौँ र त्यसमा नेपाललाई एउटा चाहिँ नि पर्यटन क्षेत्रको गन्तव्य, संसारको एउटा गन्तव्य कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा हामीले योजना अगाडि सारेका छौँ। यो एउटा चाहिँ नि यो एक्सपिडिसनको हिसाबले हामीले सिजनलाई चाहिँ नि भन्ने काम गरिरहेका छौँ। यो सबै ठाउँहरू हाम्रा सबै प्रदेशहरूमा हामीले यो खालको एउटा महत्त्वपूर्ण जुन चाहिँ नि पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण रहेका ठाउँहरूलाई ब्रान्डिङ गर्न सक्यौँ भने नेपाल आउने टुरिस्ट चाहिँ नि 12 महिना यहाँ चाहिँ नि कुनै न कुनै ठाउँमा गएर घुम्ने, समय बिताउने काम चाहिँ नि हुनसक्छ र यहाँको बसाइलाई चाहिँ नि लम्ब्याउन सक्छ, जसले चाहिँ नि हाम्रो आर्थिक उपार्जनमा त्यसले वृद्धि गर्न सक्छ भन्ने लाग्छ। यो हिसाबले अब हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ नि बोकेका छौँ। कार्यक्रममा संघले गत आर्थिक वर्षमा हिमालयन क्षेत्रबाट नेपाली र विदेशी गरी करिब 1070 जनाको उद्धार गरिएको जनाएको छ।
काठमाडौँ महानगरपालिकाले त्रिपुरा स्थित राहदानी विभागको बेसमेन्टमा राखिएका कुर्सी र अन्य सामान हटाएको छ। पार्किङ प्रयोजनका लागि बनाएको बेसमेन्टमा सेवाग्राहीहरूका लागि कुर्सी राखिएको पाएपछि महानगरले उक्त स्थान खाली गराएको हो। सो क्रममा राहदानी विभागका प्रतिनिधिहरूले केही दिनभित्रै बेसमेन्टमा रहेका कुर्सी हटाएर पार्किङ बनाउने बताए पनि महानगरले शुक्रबार नै सबै कुर्सीहरू हटाएको थियो। टिभी जर्नलिस्ट विक्रम दाहालले तयार पार्नु भएको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनाधिकृत रूपमा निर्माण गरिएका संरचनाहरू भत्काउन सुरु गरिसकेको छ। नक्सा पास नगरी अनाधिकृत रूपमा बनाएका निर्माण गरिएका संरचना र नक्सा पास भए पनि त्यस विपरीत बनाइएका संरचना भत्काउने कार्यलाई महानगरले अभियानकै रूपमा सुरु गरेको छ। महानगरले स्वीकृत अनुसार भूमिगत पार्किङको ठाउँमा सञ्चालन गरिएका पसलहरूलाई समेत हटाउने कामको थालनी गरेको छ। अनाधिकृत संरचना हटाउने अभियान अन्तर्गत नै काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित राजधानी विभागको पार्किङ एरिया खाली गराएको छ। महानगरले पार्किङ प्रयोजनको लागि अनुमति लिएर ग्राहक प्रतीक्षालय बनाएको विभागको पार्किङ एरिया खाली गराएको हो। महानगरका प्रहरीका एसपी राजु पाण्डेको नेतृत्वमा अन्डरग्राउन्ड प्रतीक्षालयका रूपमा प्रयोग गरिएको पाइएपछि नगर प्रहरीले कुर्सीहरू हटाएको छ। विभागले राजधानी बनाउन आउनेहरूको लागि बस्न कुर्सी राखेको थियो। 2-3 पटक पार्किङ एरिया खाली गराउनका लागि चिठी पठाए पनि विभागले अटेर गरिरहेकाले उक्त स्पेस अरू नै काममा प्रयोग भएपछि सेवाग्राहीले पार्किङका लागि असुविधा भोग्दै आएका थिए। यसअघि भएको पटक पटकको छलफलमा बेसमेन्टमा पार्किङ बनाउन विभागले आनाकानी गरेपछि बेसमेन्ट खाली गराएको महानगरका नगर प्रहरी उपरीक्षक राजु पाण्डेले जानकारी दिए। अन्य कुरा हुन्थ्यो बाहिर के हो बाहिरको कुरा, तर यहाँ भित्रको आन्तरिक कुराहरू उहाँले भन्दैन भन्ने बाहिर यस्तो छ उस्तो छ, बाहिर कसरी गर्ने, त्यसपछि सेड हाल्ने, त्यो सब विषयवस्तुभन्दा बाहिर कुरा हुन्थ्यो कि म गएको मिटिङ। अनि मैले भने फेरि निरन्तर बस्ने कुरा थियो, तर मलाई के लाग्यो कुराको कुनै अर्थै छैन, अर्थ नभएको कुरा गरेर पटक किन मिटिङ गर्ने जस्तो लागेको थियो। र मैले त्यही कुरा चाहिँ हाम्रो सधैँ मेयरज्यूसँग मैले राखेँ, मेयर साहबसँग कुरा राखिसकेपछि त्यसपछि हाम्रो ट्राफिक प्रहरीको डिआई साहबसँग मेरो कुरा भयो, छलफल भएपछि होइन जन सरकारी निकायको जिम्मेवार हुनुपर्ने, जिम्मेवार भएर चाहिँ आउनुपर्ने कुरालाई चाहिँ कति दिन चाहिँ टार्ने, कति चाहिँ यसलाई टारेर चाहिँ अन्य कुरा गर्ने भन्ने जस्तो लाग्यो। र आज खाली गर्ने भन्ने सिलसिला माथि डिजी साहबलाई हामीले जानकारी गऱ्यौँ, तपाईँले देख्नु नै भयो। अब उहाँले अर्कै कुरा फेरि मिटिङको कुरा गर्नु भएको थियो। अब यो कहिले नसकिने थाक्ने खालको मिटिङ राखेर काम छैन भनेर हामीले खाली गराएको। आज महानगरले बेसमेन्ट खाली गराएपछि विभागले आज नै सूचना जारी गर्दै आइतबारबाट विभागको बेसमेन्टमा सेवाग्राहीका लागि पार्किङको व्यवस्था गरिएको जनाएको छ। महानगरपालिकाका अनुसार पार्किङका लागि बनाइएको भूमिगत तलालाई व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्ने करिब 300 घर कारबाहीको सूचीमा छन्। घरधनीहरूले भूमिगत तलामा पार्किङको व्यवस्था गर्ने उल्लेख गरी नक्सा पास सहित घर बनाए पनि भूमिगत तलालाई पार्किङका लागि नभई पसल, क्याफे सञ्चालन लगायतका व्यावसायिक प्रयोजनका लागि भाडामा लगाएपछि नगरपालिकाले कारबाही सुरु गरेको जनाएको छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। आगामी निर्वाचन निष्पक्ष र भरपर्दो बनाउने ग्यारेन्टी लिन सरकारलाई नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले आग्रह गर्नुभएको छ। नेपाल महिला संघका संस्थापक अध्यक्ष मंगला देवी सिंहको 27औं स्मृति दिवसको अवसरमा काठमाडौँको शोभा भगवतीमा आयोजित माल्यार्पण कार्यक्रममा नेता सिंहले मुलुकमा निर्वाचनको माहौल शुरू भइसकेको भन्दै यसलाई निष्पक्ष र भरपर्दो बनाउने ग्यारेन्टी सरकारले गर्नुपर्ने बताउनु भएको हो। सिंहले आर्थिक रूपान्तरणका लागि र जनताको जीवन आरामदायी बनाउन कांग्रेस लाग्नुपर्ने सुझाव दिनुभयो। उहाँले संविधान कार्यान्वयन गर्ने बेला कम्युनिस्टले म्यान्डेट पाए पनि आवश्यक संघीय कानून बनाउन नसकेको जिकिर गर्नुभयो। विशेष परिस्थितिमा कांग्रेस सरकारमा आएकोले कांग्रेस नेतृत्वको सरकारले अब नयाँ म्यान्डेट लिएर समस्या समाधान गर्ने उहाँको भनाइ छ। स्थानीय निर्वाचन सम्पन्न भएर अब अहिले चाहिँ अब हामीले चाहिँ डेट पनि फिक्स भइसकेको छ। अब चाहिँ यो प्रदेश र चाहिँ संघीय प्रादेशिक र संघीय निर्वाचनहरू हुँदैछ। अब चाहिँ चुनावी माहौलमा देश चाहिँ होमिसकेको छ र खास गरेर अब कांग्रेसले नै लिड गरिरहेको चाहिँ अहिलेको यो सरकार भएको कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले यो चाहिँ जुन एउटा चाहिँ भनौँ न निर्वाचन अहिलेसम्म जहिले पनि नेपालको परिवेशमा यो निर्वाचन सम्पन्न गराउनमा त कांग्रेसले चाहिँ जुन जिम्मेदारी पाउँदाखेरि जहिले पनि त्यसलाई चाहिँ
इमान्दारिताका साथ चाहिँ निर्वाह गरेको कुरा र अहिले पनि के हो भन्दाखेरि निर्वाचन यो चाहिँ निष्पक्ष हुनु पर्यो, धाँधली रहित गराउनुको लागि ग्यारेन्टी गराउनुतिर चाहिँ अहिले चाहिँ सरकार लाग्नुपर्छ र दलहरूले पनि त्यही भावना अनुसार चाहिँ अगाडि बढ्नुपर्छ र अहिले यो निर्वाचन फ्रेस म्यान्डेट पछि यो चाहिँ 7 प्रदेशमा पनि नयाँ सरकारहरू गठन हुन्छ र चाहिँ सङ्घीय सरकार पनि नयाँ भइसकेपछि नयाँ परिवेशमा गइसकेपछि अब हामीले चाहिँ गर्ने भनेको के हो त भन्दाखेरि संविधानलाई चाहिँ कन्स्टिट्युसन संविधानलाई यो चाहिँ दिएका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै आगामी दिनहरूमा चाहिँ आम नेपाली जनताले चाहिँ चाहेको यो चाहिँ हरेकको जीवन र जीवकोपार्जन चाहिँ सहज होस् भन्ने जुन चाहना छ त्यसको लागि अब चाहिँ फुलफिल गर्नुको लागि परिपूर्ति गर्नुको लागि नेपाली काङ्ग्रेसले चाहिँ विशेष गरेर जसरी जनताको अधिकार दिलाउनुको लागि नेतृत्वदायी भूमिका सदा खेल्दै आएको छ त्यस्तै गरिकन अब हामीले चाहिँ आउँदो दिनहरूमा चाहिँ यो आर्थिक क्रान्तिको यो चाहिँ आर्थिक यो चाहिँ सम्पन्नताको अभियानमा पनि जसरी अधिकार दिलाउनमा चाहिँ काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्यो अब आर्थिक परिवर्तनको लागि आर्थिक क्रान्तिको लागि र चाहिँ आर्थिक यो चाहिँ जुन रूपान्तरण गर्ने जनताको पक्षमा चाहिँ गर्नुको लागि र राष्ट्रलाई चाहिँ हित हुने गरिकन यो चाहिँ सबैको शिर ठाडो हुने गरिकन चाहिँ अब यो चाहिँ लाइफलाई चाहिँ आनन्दसँग चाहिँ बिताउन सक्ने त्यो बनाउनुको लागि नेपाली काङ्ग्रेस चाहिँ अगाडि बढ्छ। अहिले चाहिँ के छ भन्दाखेरि टिका टिप्पणी निकै भइरहेको छ, अब हुने स्वाभाविक पनि हो। मैले भने नि झन्डै 2/3 बहुमत प्राप्त गरेको हो। यो चाहिँ कम्युनिस्ट सरकारले आवश्यक सङ्घीय कानुनहरू त्यो चाहिँ समयमा चाहिँ बनाइदिएको भए जुन अधिकार केन्द्रबाट चाहिँ सङ्घबाट चाहिँ प्रदेशमा दिनुपर्ने अधिकार, सङ्घबाट प्रदेशबाट स्थानीय सरकारलाई चाहिँ दिनुपर्ने अधिकारहरू यो चाहिँ आवश्यक कानुनहरू समयमा बनाइदिएको भए त सबै फुल फ्लेजेड रूपमा चाहिँ काम गर्थ्यो नि त। अहिले तपाईँ हामीबाट चाहिँ के हो भन्दा परिस्थिति कस्तो छ भन्दाखेरि अहिले त चिफ मिनिस्टर पनि त के छ भन्दा विरोधमा उत्रिरहेछ। मन्त्रीहरू प्रदेशकाहरू अधिकार चाहियो, यो चाहिँ प्रशासनमा चाहिँ हामीले चाहिँ प्राप्त गर्नुपर्ने कन्स्टिट्युसन अनुसारको प्राप्त गरेन, सुरक्षाको लागि चाहिँ ऊ भएन भन्ने कुरा त भइरहेको छ नि। र अहिले चाहिँ के हो भन्दाखेरि यो क्राइसिस यो चाहिँ जुन छ त्यो म्यानेज गर्नुको लागि अब चाहिँ चाँडै नै फ्रेस म्यान्डेट पछि चाहिँ बाँकी भएका कामहरू चाहिँ त्यसलाई चाहिँ सुचारू रूपले चाहिँ कार्यान्वयन गर्नुको लागि काङ्ग्रेसको नेतृत्वमा जिम्मेदारी पार्टीको जिम्मेदार नेता सिंहले स्वर्गीय कमला देवी सिंहले सुरु गर्नुभएको अधिकार प्राप्तिको आन्दोलनको निरन्तरता स्वरूप अहिले सबै क्षेत्रमा महिला सुनिश्चितता भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धरान पुगेर मेयर हर्क साम्पाङसँग रुख रोपेका छन्। धरान उपमहानगरपालिकाले आयोजना गरेको वृक्षारोपणको श्रमदान कार्यमा उहाँ सहभागी हुनु भएको हो। मेयर साम्पाङको आह्वानमा साप्ताहिक रूपमा हरेक शुक्रबार वृक्षारोपण हुँदै आएको छ। केही दिन अघि काठमाडौँ आएका मेयर साम्पाङले श्रमदानका लागि धरान आउन प्रचण्डलाई भेटेरै निम्तो दिनु भएको थियो। जेबी टुहुरेको स्मृतिमा आयोजना गरिएको कार्यक्रममा दाहालले बिरुवा रोपेर पानी हाल्नु भएको हो। दाहालले हर्क साम्पाङको श्रमलाई खुलेर प्रशंसा पनि गर्नुभयो। उहाँले हर्कको व्यवहार र आचरणबाट प्रेरणा लिन माओवादी पार्टीका कार्यकर्तालाई आग्रह समेत गर्नु भएको छ। यसअघि विराटनगर विमानस्थलमा दाहालले भदौ 15 भित्र सत्ता गठबन्धन भित्र सीट बाँडफाँडको टुङ्गो लाग्ने दावी गर्नु भएको थियो। बाहिर हल्ला भएको जस्तो असहमतिको वा सकसपूर्ण अवस्था नरहेको जिकिर गर्दै दाहालले भदौ 15 भित्र सबै काम सकिने बताउनुभयो। फरक प्रसंगमा राष्ट्रपतिबाट नागरिकता विधेयक स्वीकृत हुने पनि उहाँले विश्वास व्यक्त गर्नु भएको छ। दाहालले राष्ट्रपतिका कतिपय व्यवहार भने स्वाभाविक नदेखिएको टिप्पणी गर्नुभयो। नागरिकता विधेयकमा सुझाव दिएकी राष्ट्रपतिलाई सत्ता गठबन्धनले सोही विधेयक जस्ताको तस्तै पठाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पदबाट राजीनामा दिने हल्ला चलिरहेको छ। सेनाका पूर्व अधिकारीहरूसँग छलफल गरेपछि राष्ट्रपतिको आलोचना भइरहेको छ। यो कदमको सबैजसो नेताहरूले आलोचना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई चौतर्फी घेराबन्दीमा पार्न खोज्ने षड्यन्त्रलाई असफल बनाएरै छाड्ने बताउनु भएको छ। शुक्रबारबाट ललितपुरको च्यासल स्थित
पार्टी कार्यालयमा शुरू भएको एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले अस्तित्व नै मेटाउँछौ भन्दै एमालेलाई घेराबन्दीमा पार्न खोज्ने षड्यन्त्रलाई असफल बनाएर विजयको सुनिश्चित गर्दै अघि बढ्ने दावी गर्नुभएको छ। मंसिर 4 गते हुने संघ प्रदेश निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने उहाँले बताउनुभयो। यसका लागि सरकारसँग वार्ता र कुराकानी तथा दबाव र निर्वाचनसँग सम्बन्धित निकायसँग छलफल गर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले एमालेले गरेका काम र आगामी योजनाहरूका साथै देशलाई समृद्ध र सुखी नेपाली बनाउनका लागि प्रतिबद्ध भएर जनतामा जानुपर्ने धारणा राख्नुभयो। उहाँले एमाले देश र लोकतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने गरी निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभयो। 14 विपणा हमला घेराबन्दी सबै कुरालाई पराजित गर्ने एमालेको त अस्तित्व नै मेटाउँछौँ भनेको अस्तित्व नै मेटाउँछौँ भनेका ठाउँबाट एमाले अस्तित्वको रक्षा मात्रै होइन विजयको सुनिश्चितता गर्दै विजयतर्फको यात्रा आज पनि आत्मविश्वास के साथ र दृढ़तापूर्वक अगाडि बढिरहेको छ। यस्तो बेलामा हाम्रो अगाडि मंसिर 4 संघ र प्रदेशका लागि एकै दिन निर्वाचनको आयोजना यस निर्वाचनलाई शान्तिपूर्ण वातावरण परिस्थितिमा भयरहित वातावरण हामीले सम्पन्न गर्नु। यस निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउन हामीले प्रभावकारी भूमिका यसका निम्ति हाम्रो सरकारसँग वार्ता कुराकानी र दबाव त्यसै गरेर राज्यका निर्वाचनसँग सम्बन्धित विभिन्न अङ्ग र निकायहरूसँग हामीले संवाद पनि गर्नुपर्नेछ र व्यक्तिगत कुरा गर्नबाट उनीहरूलाई रोक्नु पनि पर्नेछ। हामीले गरेका कामहरू लिएर हाम्रा आगामी दिनका लागि देशलाई समृद्ध नेपाल सुखी नेपाली अथवा समाजवादको कर्तव्यसम्म पुर्याउन आज समाजवादको उन्मुख अर्थतन्त्र र समाजवादको आधार निर्माण गर्ने समग्र राजनीति र नीतिहरू सही अगाडि बढ्नुपर्ने आज आवश्यकता हाम्रो अगाडि छ। यी कुराहरू लिएर जनताका बीचमा जानेर जनतालाई व्यापक समर्थनमा अलगबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने त्यो जिम्मेवारी हाम्रो काममा छ। मैले दुईटा जिम्मेवारी जनमत एमालेको पक्षमा देशको पक्षमा लोकतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने देश जनमतको त्यसै गरी रक्षा गर्ने देश जनमतलाई कसैले गलत ढङ्गले दुष्प्रभावित गर्न वा हरण गर्न त्यसका निम्ति ध्यान दिने र त्यसका निम्ति विभिन्न प्रकारका तरिका र उपायहरू अवलम्बन गर्ने यी कामहरू हामीले गरिरहेको छ। यी सबै कामहरूका लागि मुख्य रूपमा यसपटक
बैठकमा अध्यक्ष ओलीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक सांगठनिक विषय लगायतका विषय समेटेर राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। बैठकले निर्वाचनमा उम्मेद्वारको छनौट प्रक्रियाको मापदण्ड, स्थानीय निर्वाचन छानबिन कमिटिको प्रतिवेदन लगायत पेश सदस्यता अभिलेख व्यवस्थापन, सल्लाहकार परिषद र तीनै आयोगका प्रतिवेदन, भारत प्रवासको कामका सम्बन्धमा नियमावली लगायतका विषय टुङ्गो लगाउने एमाले जनाएको छ। एमाले केन्द्रीय कमिटी बैठक 2 दिनसम्म चल्नेछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संघीयताको मुद्दा मिलेकाले नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले पार्टीको काठमाडौँ जिल्ला प्रथम भेलालाई सम्बोधन गर्दै माओवादी केन्द्रसँग तालमेल गर्नुका कारण खुलाउनु भएको हो। उहाँले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पहिचान र अधिकार सहितको संघीयताको पक्षमा रहेको र माओवादी केन्द्र पनि सोही पक्षमा रहेकाले आगामी संघ र प्रदेशको निर्वाचनमा चुनावी तालमेल गरिएको बताउनुभयो। उहाँले अहिलेको संघीयता अपूर्ण छ भन्ने कुरामा माओवादी केन्द्रले उति बेलै नोट अफ डिसेन्ट लेखेको उल्लेख गर्नुभयो। अध्यक्ष भट्टराईले माओवादी केन्द्रसँग सुशासनको सम्बन्धमा भने अन्तर्विरोध गरेको स्पष्ट पार्नुभयो। उहाँले आफूहरू माओवादी केन्द्रमा प्रवेश गरेको नभई आगामी निर्वाचनका लागि तालमेल तथा कार्यगत एकता मात्रै गरेको स्पष्ट पार्नुभयो। विशेष अदालतले घुसकाण्डमा मुछिएका अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक विरुद्धको भ्रष्टाचार मुद्दाको सुनवाई शुरू गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले शुक्रबार शुरू भएको मुद्दालाई हेर्दैमा राख्ने आदेश गरेको हो। अब मुद्दाको निरन्तर सुनवाई हुनेछ। अख्तियारले 12 चैत्र 2075 मा आफू कहाँ विचाराधीन एक इन्जिनियरिङ कलेजको अनियमितता सम्बन्धी फाइल मिलाउन 78 लाख रुपैयाँ घुस खाएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आयुक्त पाठकका साथै उनलाई घुस खुवाउने नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपानेलाई अख्तियारले 78 लाख रुपैयाँ बिगो माग दाबी गरी मुद्दा दायर गरेको थियो। आयुक्त पाठकमाथि अख्तियारमा विचाराधीन उजुरी मिलाइदिने भनी पदीय आचरण विपरीत काम गरेको आरोप छ। आरोप पत्रमा अख्तियारले पाठकमाथि 11 वर्ष कैद सजाय हुनुपर्ने माग दाबी गरेको थियो। भ्रष्टाचार निवारण ऐनको दफा 3 अनुसार 50 लाखदेखि 1 करोड़ रुपैयाँ घुस लिने दिने व्यक्तिलाई 6 देखि 8 वर्षसम्म कैद सजाय हुनेछ। विशिष्ट श्रेणीको कर्मचारी भ्रष्टाचारमा संलग्न भएको भेटिए थप 3 वर्ष कैद हुने व्यवस्था छ। सो व्यवस्था अनुसार पाठकमाथि 11 वर्षसम्म हुने भनी अख्तियारको माग दाबी थियो। नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपाने विभिन्न अनियमिततामा मुछिएका थिए। कलेजको फाइल अख्तियारमा अनुसन्धान हुँदै थियो। त्यसै क्रममा नेउपानेले आफूलाई जोगाइदिन अनुरोध गर्दै पाठकलाई एक पटक 40 र अर्को पटक 38 गरी 78 लाख रुपैयाँ घुस बुझाएका थिए। नेपालमा थप 324 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1673 पीसीआर परीक्षणका क्रममा 163 जना र 1842 एन्टिजेन परीक्षणका क्रममा 161 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 418 संक्रमित निको भएका छन्। हाल नेपालमा 3943 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रहरीले नक्कली मदिरा उत्पादन गरी बिक्री वितरण गर्ने गिरोहका 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै बरामद भएका विभिन्न ब्रान्डका नक्कली मदिरा सहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको हो। कोटेश्वरमा विभिन्न ब्रान्डका नक्कली मदिराको बिक्री वितरण हुने गरेको सूचनाका आधारमा अनुसन्धान गर्दा हरिओली भन्ने व्यक्तिको संलग्नता पाइएको र निजको डेराबाट डबल ब्ल्याक लेबल लगायतका मदिराहरू 4 कार्टुन सील प्याक गरिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। त्यस्तै सो व्यक्तिसँगको सोधपुछ गर्दा नक्कली मदिरा उत्पादन गर्ने मुख्य व्यक्ति र अन्य 3 जनाको पहिचान तथा फ्याक्ट्री भक्तपुरको दुवाकोटमा रहेको खुल्न आएको र उत्पादनकर्ता भगवान बस्नेत समेतलाई नियन्त्रणमा लिएर फ्याक्ट्रीमा छापा मार्दा
ठूलो परिमाणको नक्कली मदिरा बरामद भएको प्रहरी परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। पक्राउ पर्नेमा हरि ओली, भगवान बस्नेत, विशाल ओली, मनोज खत्री र गोपी श्रेष्ठ रहेको उहाँले बताउनुभयो। 16:35 बजेको समयमा काठमाडौँ जिल्लाका विभिन्न ठाउँबाट र प्लस भक्तपुरबाट समेतबाट यी नक्कली मदिरा बनाउने र बिक्री वितरण गर्ने भण्डारणदेखि लिएर यस्ता गिरोहलाई समातेका थियौँ। त्यही बारेमा म अहिले यहाँहरूलाई सरस्वती भन्न गइरहेको छु। यो मिति 2079 5 महिना 7 गते अन्दाजी 16:35 बजेको समयमा जिल्ला काठमाडौँ कामनपा वार्ड नम्बर 32 कोटेश्वर इलाकामा विभिन्न ब्रान्डका नक्कली रक्सीको बिक्री वितरण हुने गरेको भन्ने हामीलाई सूचना प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा तत्कालै प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रभाग कोटेश्वर समेतबाट विशेष प्रहरी परिचालन गरी उक्त सूचना उप निगरानी गरिँदा हरि ओली भन्ने व्यक्तिको संलग्नता पाइएकोले निजको डेराबाट विभिन्न ब्रान्डका यो डबल ब्ल्याक लेबल एन्ड यो र ज्याक डेनियल्स का मदिराका 4 कार्टुन सिल प्याक गरेको अवस्थामा भेटियो र त्यसपछि निज हरि ओलीसँग सोधपुछ गर्दाखेरि त्योबाट के कुरा खुल्न आयो भने यो मदिरा उत्पादन ओसार प्रसार भण्डारण तथा बिक्री वितरण गर्ने कार्यमा संलग्न अन्य 3 जना पनि छन् भन्ने कुरा उनीहरूबाट खुल्न आयो। त्यो खुल्न आइसकेपछि यो नक्कली मदिरा उत्पादन गर्ने मुख्य व्यक्तिको पहिचान र फ्याक्ट्रीको अवस्थिति समेत भक्तपुर जिल्ला चाङनारायण नगरपालिका 2 दुवाकोट र निजोरबाट थप खुल्न आए बमोजिम जिल्ला प्रहरी परिसर भक्तपुर समेतको समन्वय तथा सहकार्यमा उत्पादनकर्ता भगवान बस्नेतलाई नियन्त्रणमा लिई नक्कली मदिरा उत्पादन गर्ने फ्याक्ट्रीमा छापामारी यी निम्नलिखित तयारी मदिरा र सो उत्पादन गर्न प्रयोग गर्ने विभिन्न सामग्री हामीले बरामद गर्यौँ र त्यसमध्ये पहिला पक्राउ परेका व्यक्तिहरूमा दोलखा जिल्ला कालिन्चोक गापा वार्ड नम्बर 9 स्थायी घर भई हाल काठमाडौँ जिल्ला कामनपा वार्ड नम्बर 32 कोटेश्वर बस्ने वर्ष 24 को हरि ओली, यो ऐजेन जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 स्थायी घर भई हाल जिल्ला भक्तपुर चागुनारायण बस्ने वर्ष 39 को भगवान बस्नेत र ऐजेन जिल्ला कालिन्चोक गापा वार्ड नम्बर 4 स्थायी घर भई हाल काठमाडौँ जिल्ला महाबौद्ध बस्ने वर्ष 20 को विशाल ओली र जिल्ला रामेछाप खाँडदेवी गापा वार्ड नम्बर 2 स्थायी घर भई हाल काठमाडौँ जिल्ला मूलपानी बस्ने वर्ष 27 को मनोज खत्री र ऐजेन जिल्ला वार्ड नम्बर 9 घर भई हाल काजी कामनपा ठमेल बस्ने वर्ष 27 को गोपी श्रेष्ठ गरी हामी 5 जनाले हामीलाई पक्राउ गर्यौं र त्यसपछि यो बरामद भएका सामानहरू यो काठमाडौँ जिल्ला कामनपा 32 कोटेश्वर स्थित प्रतिवादी हरि ओलीको डेरा कोठाबाट बरामद भएका सामानहरू त्यहाँ तिनै सामानको यहाँ लिस्टमा अलि भनिदिन्छु। लेखिएको बिलको 55, आन्तरिक राजस्व विभाग लिकोर लेखिएको स्टिकर 92 वटा, ब्ल्याक लेबल लेखिएको बिलको 40 वटा, रेड लेबल लेखिएको बिलको 23 वटा र पेचकस 1 थान उहाँको के अरे हरि ओली प्रतिवादी हरि ओलीको कोठाबाट डेरा कोठाबाट बरामद भएको छ। यो भने भक्तपुर जिल्ला चागुनारायण नपा 2 दुवाकोट स्थित भगवान बस्नेतद्वारा सञ्चालित फ्याक्ट्रीबाट बरामद तयारी सिलप्याक मदिराहरूमा डबल ब्ल्याक 2 बोतल, रेड लेबल 3 बोतल, खुकुरी रम 3 बोतल, यो 8848 यो भोड्का 90 बोतल र भक्तपुर जिल्ला चागुनारायण 2 दुवाकोट स्थित भगवान बस्नेतद्वारा सञ्चालित फ्याक्ट्रीबाट बरामद भएका डबल ब्ल्याक खाली बोतल 8 वटा, ब्ल्याक लेबल खाली बोतल 50 र बिलको 90 वटा, रेड लेबल खाली बोतल 10 वटा, ज्याक डेनियल्स खाली बोतल 15 र बिलको 245 वटा, यो भोड्का खाली बोतल 184 र बिलको 210 वटा, सिग्नेचर विस्की खाली बोतल 179 र बिलको 50 वटा, ओल्ड द्रबार खाली बोतल 57 वटा, गोल्डन वाक खाली बोतल 159 र बिलको 90 वटा, हाइल्यान्डर भोड्का खाली बोतल 70 वटा, मैक रसियन फ्लावर खाली बोतल 30 थान, ब्लू डायमंड खाली बोतल 10, माला खाली बोतल 100, आन्तरिक राजस्व विभागको स्टिकर टाँसेको बट्टा थान 7, कच्चा पदार्थ सहितको बाल्टिन जार 4 वटा, आगो बाल्न प्रयोग हुने लाइटर 55 वटा, प्रारम्भिक अनुसन्धानका क्रममा उक्त मदिराहरू रात्रि क्लब, विभिन्न मदिराका डिलरहरू, दोहोरी डान्स बार लगायतबाट माग भई उत्पादन गरी बिक्रीका लागि पठाइने गरेको प्रहरीले जनाएको छ।
पक्राउ परेकाहरू उपर कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। शेयर बजार आज शुक्रबार पनि घटेको छ। हिजो बिहिबार 18 अंक भन्दा धेरैले घटेको शेयर बजार परिसूचक निप्से आज 16.93 अंकले घटेर 2022.62 अंकमा झरेको छ। आज जीवन बीमा समूहको शेयर 29 अंकले बढे पनि अरू सबै समूहको शेयर घटेको छ। 213 वटा कम्पनीको 35,88,000 किता शेयर 1 अर्ब 29 करोड़ रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन दोलखा हाइड्रो पावर कम्पनीको 6 करोड़ 68 लाख रुपैयाँको शेयर किनबेच भयो। नेप्से घटेको दिन पञ्चकन्या माई हाइड्रो पावरको शेयर सबैभन्दा धेरै झण्डै 5% घटेको छ। समग्र बजार घटे पनि लाइफ इन्स्योरेन्स कर्पोरेशनको शेयर भने झण्डै 6% बढेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विलासी वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिने भएको छ। प्रतिबन्धको समीक्षा गर्न मन्त्रालयमा भएको उच्च स्तरीय बैठकले थप केही समयका लागि आयात प्रतिबन्धलाई कायम राख्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। उच्च आयातका कारण विदेशी विनिमय सञ्चितमा ह्रास आएको भन्दै मन्त्रालयले 13 वैशाखमा विलासी 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। विदेशी मदिरा, महंगा गाड़ी, मोटरसाइकल, मोबाइल, कुरकुरे, चुरोट, हीरा, महंगा टेलिभिजन, खेलौना र तास आयातमा असार मसान्तसम्मको पूर्ण प्रतिबन्धले विदेशी सञ्चित सुधारमा सहयोग पुर्याएको भन्दै मन्त्रालयले राजपत्रमा सूचना निकालेर असार 31 मा भदौ 14 गते 44 दिनसम्मका लागि प्रतिबन्ध थप गरेको थियो। नेपाल राष्ट्र बैंकका अनुसार विलासी वस्तुमा आयात प्रतिबन्ध पछिको 2 महिनामै विदेशी विनिमय सञ्चितमा उल्लेख सुधार आएको छ। प्रतिबन्ध अघि वैशाखमा 9 अर्ब 28 करोड़ डलर ढुकुटीमा सञ्चित रहेकोमा असार मसान्तसम्म यस्तो रकम बढेर 9 अर्ब 54 करोड़ पुगेको थियो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनमा 1 खर्ब 31 अर्ब 28 करोड़ 60 लाख रुपैयाँ बराबरको आयात भएको छ। यो गत आर्थिक वर्षको यसै महिनाको तुलनामा 12.90% कम हो। गत आर्थिक वर्षको साउनमा 1 खर्ब 50 अर्ब 73 करोड़ रुपैयाँको आयात भएको थियो। नेपाल राष्ट्र बैंकले पनि अनौपचारिक रूपमा 47 हार्मोनाइज कोडका 300 बढी वस्तुहरू माथिको नगद मार्जिनलाई यथावत राख्ने बताउँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्ली नजिकै निर्माण गरिएका भारतकै सबैभन्दा अग्ला 2वटा टावर आगामी आइतबार भत्काइने भएको छ। नयाँ दिल्ली नजिकै उत्तर प्रदेशको नोएडामा निजी कम्पनी सुपरटेकले बनाएका 40 तले टावर विस्फोट मार्फत भत्काउने तयारी गरिएको हो। सर्वोच्च अदालतले भवन आचार संहिता उल्लंघन गरी निर्माण गरेको ठहर गर्दै भत्काउन आदेश दिएसँगै प्रशासनले भवन भत्काउने सबै व्यवस्था मिलाएको भारतीय संचार माध्यमले जनाएका छन्। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ भवनमा जडान गरिसकेको छ। एपेक्स र सियान नाम दिएका ती दुवै टावर करिब 12 सेकेन्डमा ग्राउन्ड जिरोमा ल्याउनेछ। घना बस्ती नजिकै यति ठूलो विस्फोट गराउनु निकै चुनौती हुने भएकाले आइतबार टावर भत्काउनुलाई विश्वकै विरलै घटना भनिएको छ। टावर भत्काउँदा करिब 1000 फिट माथिसम्म धुलोको मुस्लो जाने भएकाले विमानस्थल तथा वायु सेवालाई पूर्व सतर्कता अपनाउन भनिएको छ। टावर भत्काउनका लागि 3वटा देशका विज्ञ इन्जिनियरहरूको टिम खटिरहेको छ। भवन भत्काउँदा 4 रेक्टर स्केलको भूकम्प गए बराबरको कम्पन आउनेछ। तर पनि टावर भत्काउन पूर्ण रूपमा सुरक्षित हुने वरिष्ठ इन्जिनियर मयूर मेहताले बताएका छन्। टावर भत्काउने क्रममा 3 जना विस्फोटक र 3 जना प्रहरीलाई मात्रै त्यस साइटमा उपस्थिति हुने अनुमति दिएको छ। यी 2 टावर भत्काएपछि 30,000 टन भग्नावशेष थुप्रिने अनुमान गरिएको छ। अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरियतामा नेपाल यथावत रहेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालको वरियता यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 176औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 176औं स्थानमा रहेको थियो।
नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयताको तेस्रो स्थानमा रहेको छ। नेपाल भन्दा अघि भारत र मालदिप्स रहेको छ। भारत 104औं स्थानमा रहेको छ। मालदिप्स 156औं स्थानमा रहेको छ। नेपाल भन्दा तल भुटान, बंगलादेश, श्रीलंका र पाकिस्तान रहेको छ। बंगलादेश 192औं, भुटान 186औं, पाकिस्तान 195औं र श्रीलंका 107औं स्थानमा रहेका छन्। नयाँ वरीयताको शीर्ष स्थानमा ब्राजिल रहेको छ। यस्तै बेल्जियम दोस्रो, तेस्रोमा अर्जेन्टिना, चौथोमा फ्रान्स र 5औं स्थानमा इङ्ल्याण्ड रहेका छन्। स्पेन 6औं, इटाली 7औं, नेदरल्याण्ड्स 8औं, पोर्चुगल 9औं र डेनमार्क 10औं स्थानमा रहेका छन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पर्यटकको हवाई उद्धारका नाममा हुने विकृतिलाई कडाइका साथ नियन्त्रण गर्नुपर्ने पर्यटन मन्त्री श्रेष्ठको भनाई। हवाई उद्धार सेवालाई व्यवस्थित बनाउँदै लैजानुपर्ने धारणा। आगामी निर्वाचन निष्पक्ष र भरपर्दो बनाउने ग्यारेन्टी लिन सरकारलाई कांग्रेस नेता सिंहको आग्रह। आर्थिक रूपान्तरणका लागि जनताको जीवन आरामदायी बनाउन सुझाव। एमालेलाई चौतर्फी घेराबन्दीमा पार्न खोज्ने षड्यन्त्रलाई असफल बनाएर छाड्ने ओलीको दावी। देश र लोकतन्त्रको पक्षमा जनमत सृजना गर्ने गरी निर्वाचनमा जुट्न कार्यकर्तालाई निर्देशन। नयाँ दिल्लीमा आचार संहिता विपरीत बनेका 2वटा 40 तले टावर भत्काउने तयारी। टावर भत्काउन 3700 किलो विस्फोटक पदार्थ भवनमा जडान। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरीयतामा नेपाल यथावत। नयाँ वरीयतामा नेपाल 176औं स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल न्यूज हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै